टेस्ट नेपाल YouTube च्यानल सब्स्क्राइब गरेर नभुल्नुहोला। थ्यांक यू। तपाईको आफ्नो परिचय दिनुस्। मेरो नाम कस्मिरा विश्वकर्मा, मेरो घर प्युठानमा इन्डस्ट्रियल इलेक्ट्रिसियन हो। आजको प्रोजेक्ट के हो तपाईको? म्यानुअल स्टार्टर स्टार्टर। ल एकचोटी कन्ट्रोल चेक गरेर देखाइदिनुस्। प्यानल बन्द गर्नुस्। यसमा मेन रेजिस्टर चल्छ। यो मेरो रेजिस्टर अफ गर्नुस्। यो के हो? हर्स मिटर, यसले फ्रिक्वेन्सी नाप्ने काम गर्छ। फ्रिक्वेन्सी नाप्ने काम गर्छ। यो भोल्ट मिटर, यसले भोल्टेज नाप्ने काम गर्छ। यो के हो नि? एम्पियर मिटर, यसले एम्पियर देखाउने काम गर्छ, नाप्ने काम गर्छ। करेन्ट नाप्छ। हजुर। ल आरएस बन्द गर्नुस्। वाइ फ्रिक्वेन्सी कति देखाएको छ? फ्रिक्वेन्सी मिटरले 50 हर्ट्ज देखाएको छ। तपाईले अघि यो भोल्ट मिटर भन्नुभएको थियो। यो भोल्ट मिटरमा ल भोल्टेज नापेर देखाउनुस्। आर फेज र वाइ फेजको कति देखाएको छ? 380 भोल्ट। वाइ र बी कति छ? 380। सेम नै छ। ल ठिक छ। भोल्ट मिटरले कुन कनेक्सन गरिन्छ? प्यारलल कनेक्सन गरिन्छ। ल तपाईले मोटर चलाएर देखाउनुस्। अहिले स्टार्टमा चलाएको छ हो। डेल्टा बोले जानुस्। अफ गर्नुस्। अनि तपाईले घर चलाउनु भयो नि, यो मोटरको नाम के हो? 3 फेज इन्डक्सन मोटर। 3 फेज इन्डक्सन मोटर हो। हजुर। तपाईलाई 1 एचपी बराबर कति वाट हुन्छ भन्ने थाहा छ? 746 वाट हुन्छ। यो मोटर छ नि, यो मोटरको यो बाहिरी बोडीमा के जोड्नु भएको तपाईले? अर्थिङ। अर्थिङ तार हो। हजुर। किन गर्नुपर्छ नि, किन जोड्नुपर्छ नि बोडीमा अर्थिङ? किन गर्नुपर्छ? बडीमा करेन्ट लिकेज भएको छ भने उक्त लिकेज करेन्टलाई जमिनसम्म पुरै डिस्चार्ज गर्नको लागि। त्यसो गरेपछि हामीलाई के फाइदा हुन्छ? सब लाग्ने सम्भावना हुन्छ। इलेक्ट्रिक सक लगाउनबाट बच्न सकिन्छ। हजुर। अनि यो यसको नाम थाहा छ तपाईलाई? हजुर। के हो नि? बीएसएस। बीएसएस हो। तपाईलाई एमसीबी को पूरा नाम थाहा छ? हजुर। के होला? मिनिएचर सर्किट ब्रेकर। मिनिएचर सर्किट ब्रेकर। यसको नाम के हो थाहा छ? कन्ट्याक्टर। कन्ट्याक्टर भनेको के हो? इलेक्ट्रोम्याग्नेटिक स्विच हो। इलेक्ट्रोम्याग्नेटिक स्विच हो। अनि यो चाहिँ के हो नि? ओएलआर। ओएलआर पूरा नाम? ओभरलोड रिले। ओभरलोड रिले। यसलाई क्यापासिटर ब्याङ्क भन्छ, थाहा छ नि तपाईलाई हैन? हजुर। ओ यो के गर्नको लागि प्रयोग गर्नु भएको छ? पावर फ्याक्टर इम्प्रुभमेन्ट गर्नको लागि। पावर फ्याक्टरलाई इम्प्रुभमेन्ट गर्न? हजुर। पावर फ्याक्टर भनेको के हो थाहा छ? पावर फ्याक्टर भनेको करेन्ट र भोल्टेज बिचको कसन एंगललाई पावर फ्याक्टर भनिन्छ। एभरेज भ्यालु कति हुन्छ? 0.8। 0.8। अनि तपाईले अहिले चलाउनु भएको छ नि जुन 3 फेज इन्डक्सन मोटर भन्नुभयो, यो मोटर कुन लोड हो? इन्डक्टिभ लोड हो। इन्डक्टिभ लोडको कुन पावर फ्याक्टर हुन्छ? ल्यागिङ पावर फ्याक्टर हुन्छ। अनि तपाईले त्यहाँ के जोड्नु भएको छ? यसको नाम के हो थाहा छ? हजुर। के होला? एनर्जी मिटर। एनर्जी मिटर कुन सिंगल फेज 3 फेज पनि हुन्छ कुन होला? 3 फेज एनर्जी मिटर। 3 फेज एनर्जी मिटर हो। यसको काम के हो? किन राख्नु भएको? यसले विद्युत खपत नाप्ने काम गर्छ। हजुर। अनि तपाईलाई लाइन भोल्टेज भन्ने थाहा छ? थाहा छ। के होला लाइन भोल्टेज? लाइन भोल्टेज भनेको दुईवटा फेज बीच नापिने भोल्टेजलाई लाइन भोल्टेज भनिन्छ। हजुर। अनि फेज भोल्टेज भनेको एउटा फेज र न्युट्रल बीच नापिने भोल्टेजलाई फेज भोल्टेज भनिन्छ। भनेपछि मेरो घरमा मैले बत्ती बाल्न ल्याएको जुन फेज र न्युट्रल छ हो त्यो कुन भोल्टेज होला? त्यसमा भोल्टेज नाप्यौं भने त्यो फेज भोल्टेज हो। हजुर। कति हुन्छ? 220 देखि 240 भोल्ट हुन्छ। अनि दुई फेज बीचको भोल्टेज कति हुन्छ? 380 देखि 440 सम्म हुन्छ।